त्यो यथार्थ होइन। अब रवि लामिछानेजीको एउटा स्टन्ट मात्रै थियो। के गर्नुभयो रवि लामिछानेजीले, म यो गर्छु त्यो गर्छु देशमा यसरी शासन चलाउँछु, के गर्नुभयो उहाँहरूको चार महिनाको रविजीको कार्यकालको तपाईँ पत्रकार साथीहरू समीक्षा गर्नुहोस्, उहाँले के चाहिँ गरिदिनु भएछ यो देश। हामी त्यो एक दुई तिन अहिले भन्दैनौँ, हामी धेरै बोल्दा पनि बोल्दैनौँ, हामी काम गरेर हेराउने हो। आज यो देश ठुलै सङ्कटमा थियो, यो देशको सङ्कट आर्थिक अवस्थादेखि लिएर थुप्रै यावत समस्याका बिचमा देश समस्याग्रस्त थियो। यसै बिच नेकपा एमाले र नेपाली काङ्ग्रेसले एउटा सम्झौता गर्यो कि हामी यो देशमा राष्ट्रिय सहमतिको सरकार बनाउँ, किनभने यो देशलाई निकास दिनु थियो, देशका विकासका जुन गतिहरू अवरुद्ध भएका थिए त्यो गतिलाई अगाडि बढाउनु थियो। त्यस अनुरूप नेकपा एमाले र नेपाली काङ्ग्रेसका आदरणीय अध्यक्ष र सभापतिज्यूहरू मिलेर एउटा सोच बनाएर यो देशमा राष्ट्रिय सहमतिको सरकार बनाउनु भएछ र ती सरकारका हामी मन्त्री भएका छौँ। हाम्रा अगाडि धेरै चुनौतीहरू छन्, त्यो चुनौतीहरूलाई पार गर्दै हामी देशको काया पलट गर्ने सङ्कल्पमा अगाडि बढिराखेका छौँ। पत्रकार साथीहरू, हाम्रा देशमा अहिले पार्टीका अध्यक्ष श्रद्धेय केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको छ र उनको नेतृत्वमा यो देशले जुन विकासको गति लिया थियो विगतमा 38 महिना उनको सरकारमा यो देशले हेरिसकेको छ। त्यसकारण अब हामी पनि सम्माननीय प्रधानमन्त्रीज्यूका सहयोगीका रूपमा क्याबिनेटमा छौँ र हाम्रो मूलभूत एउटै उद्देश्य हो, यो देशको विकास लगायत आर्थिक मन्दी लगायत हरेक सेक्टरमा यो देशको कायापलट कसरी हुन्छ त्यो हिसाबले हामी काम गर्न हिजोबाट आफ्ना मन्त्रालयका कामहरू सुचारु गरिसकेका छौँ। यो देशले खोजेको पनि यही थियो, हुन त 79 चुनावमा कुनै पार्टीलाई स्पष्ट बहुमत थिएन, एक्लै सरकार बनाउने कसैको मेन्टेड थिएन, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर राष्ट्रिय सहमतिको सरकार बनेको छ र अब यो देश अगाडि बढ्छ, हामी यो देशलाई अगाडि बढाउँछौँ, एकदम कारवाही गर्छ। जति फाइल खोल्ने पहिला चर्चा जुन चल्थ्यो र फाइल खुल्दैन थियो, हामी यो सरकारले भ्रष्टाचारीलाई छोड्दैन र ती सबै फाइलहरूको छानबिन हुन्छ। यो सरकारमा 2 महिला हुनुहुन्छ, त्यो अझ पनि हामी ठाउँ राखिया छौँ, त्यो आउने दिनमा पुरा गर्छौँ। अब राष्ट्रिय सहमतिको सरकार हो, एकल सरकार होइन, राष्ट्रिय सहमतिको सरकार भएको हुनाले सारा चिज मिलाउनु छ र यो टिम 1 वर्षको लागि हो, यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा अर्को टिम जान्छ, त्यसमा दलित पनि आउँछन् र महिलाको सङ्ख्या पनि बढ्छ। अब राष्ट्रिय सहमतिको सरकारमा सबै दललाई मिलाउनु पर्ने बाध्यता पनि छ। अब राष्ट्रिय सहमति कसलाई भन्ने, हामी 206 पुगिसकेका छौँ, 275मा 206 पुगिसकेका छौँ। अरू पार्टीका साथीहरूसँग कुरो हुँदैछ, 1-2 दिनमा उहाँहरू पनि यो सरकारमा सम्मिलित हुनुहुनेछ। हामीले समावेशी समानुपातिका हटाउन भनेका छैनौँ, तिनका व्यवस्थापन हामी राष्ट्रिय सभामा गरौँ, हामीले यो भनेका छौँ। थन्काउने होइन, राष्ट्रिय सभा पनि त पार्लियामेन्ट हो नि, सङ्घीयतालाई व्यवस्थित बनाउनु पर्छ। फाल्ने कुरो हामी गरेकै छैनौँ, फाल्ने कुरो कदापि सोच्न पनि सक्दैन, तर सङ्घीयतालाई व्यवस्थित बनाउनु पर्छ र त्यहाँ समानुपातिक प्रतिनिधित्व जुन छ त्यो अलि बढी भयो, त्यसलाई हामी व्यवस्थापन गर्ने कुरो गरेका छौँ। अब नाम तपाईँहरू जे पनि दिन सक्नुहुन्छ, तर त्यस्ता कुराहरूको हामी यो सरकारले छानबिन गर्छ। अनि तपाईँहरू हेर्नु भएको छैन, यो देशका उप प्रधानमन्त्रीहरू पनि झ्यालखानामा छन्, आइजी डिआइजीहरू झ्यालखानामा छन्, पदमा जाँदैमा कोही सुरक्षित हुन्छ र अपराध गरेको छ भने त्यो त सजाय पाउँछ। अनि बेचन झा एउटा पक्राउ पर्दैमा सरकार ढल्यो भने त्योभन्दा पहिला हाम्रै देशका उप प्रधानमन्त्री रहिसक्नुभएका टोप बहादुर रायमाझी पक्राउ पर्दा सरकार किन ढलेन,
बेचन झाको कुरो बेचन झालाई प्रहरीले अनुसन्धान गर्दैछ अदालतले आफ्नो प्रक्रियामा राखेकै छ त्यो यथार्थ होइन अब रवि लामिछानेजीको एउटा स्टन्ट मात्रै थियो के गर्नुभयो रवि लामिछानेजीले म यो गर्छु त्यो गर्छु देशमा यसरी शासन चलाउँछु के गर्नुभयो उहाँहरूको चार महिनाको रविजीको कार्यकालको तपाईँ पत्रकार साथीहरू समीक्षा गर्नुहोस् उहाँले के चाहिँ गरिदिनु भएछ यो देश हामी त्यो एक दुई तिन अहिले भन्दैनौँ हामी धेरै बोल्दा पनि बोल्दैनौँ हामी काम गरेर हेराउने हो हामी त आज दोस्रो दिन पनि नभनौँ डेढ दिन हो ऋषिजी मन्त्रालयबाट हाइजेक गरेर मलाई ल्याइदिनु भयो ल धन्यवाद।